दर्शकको चाहना के छ भने हरिहर र निताको विवाह भएको हेर्ने चाहना पनि छ हैन कमेन्ट पनि गरिराख्नु भएको छ तपाईहरु दुई जनाको विवाह हुने सम्भावना चाहिँ कतिको छ भोजपुरी मुभीको लागि सुटिङको लागि जानु पनि भएको थियो हैन कस्तो रह्यो एक्सपीरियन्स अलिकति शेयर गरिदिनुस् न अलिकति रमाइलो प्रोजेक्ट काम गर्ने पार्टनर प्रोजेक्ट पार्टनर अनुभव मात्रै स्वागत छ ओके स्वागत छ दुवैजनालाई कस्तो भयो कमेडी च्याम्पियनको आजको तपाईँहरूको सो कमेडी क्लब राम्रो भयो नीताजीको फर्स्ट एक्सपीरियन्स होला है कतिको हेर्नुहुन्थ्यो हेर्ने गर्थे बेला बेलामा बिचमा भएको थियो आफ्नो टाइम दिएर आउनु भएको थिएन अनि यो सेट यो इन्भाइरोमेन्ट एम्बियन्समा कुराकानी राम्रै भयो कतिको हाँस्नु भयो अलवेज यहाँ आएपछि जहिले पनि राम्रो लाग्छ खुसी लाग्छ कतिको चेन्जेस पाउनु भयो सिजन वान र सिजन टूमा धेरै चेन्ज क्रिएटिभिटीमा चेन्जेस धेरै छ त्यो चाहिँ राम्रो पार्ट हो कुन चाहिँ क्यारेक्टर चाहिँ अलिकति दुवैजनालाई त्यो त हेर्नुपर्छ होइन अलिकति ट्रेलर जस्तो कुरा मात्र अलिकति बताऊँ न होइन सो आउँदाखेरि एउटा दर्शकलाई हेर्नेमा त्यो फोटो हल्दा भइरहेको हुन्छ होइन कस्तो कस्तो भयो अलिकति थोरै अलिकति एक्सपिरियन्स होइन एक्सपिरियन्स राम्रो प्रोग्रामको लिगेसी पनि हुन्छ कति कुराहरू बाहिर निकालिदिनु मिल्दैन हजुर सो आइसकेपछि नै राम्रो हुन्छ भन्ने कुराहरू छ सोको होइन त्यो कुराहरू छ तर एज अ होल प्रोग्राम एकदमै इन्टरटेनिङ छ एकदमै राम्रो भयो रमाइलो लाग्यो तपाईँहरू पनि आइदिनु भयो थ्याङ्क यू सो मच बिताइदिनु ओके ओके अलिकति थोरै अलिकति कुराकानी गरौँ न होइन जस्तो तपाईँहरू चाहिँ कतिको हाँस्न चाहिँ हुन्छ नि हजुर रुचाउने मान्छे हो कि अलिकति होइन तर यो एउटा यस्तो सो हो कि जसमा जे कुरामा पनि हाँस्न मन लाग्छ होइन रिसाउनु मन लाग्छ इन्टरटेन आफू पनि इन्जोय गर्ने उहाँहरूले पनि इन्जोय गरिराख्नु भएको छ र हेर्ने दर्शकले पनि इन्जोय गर्नुहुन्छ ओके आफू तपाईँहरू चाहिँ कतिको आफूलाई चाहिँ हँसाउन सक्छु जस्तो लाग्छ कि कतिको इन्टरटेनर हुनुहुन्छ कि तपाईँ यस्तो हो रुवाउन सजिलो छ हँसाउन गाह्रो छ हजुर मेरो हिसाबले चाहिँ हँसाउन गाह्रै हुन्छ ओके कतिको हँसाउनुहुन्छ हरिहरजीले तपाईँलाई चाहिँ अलिकति पर्सनल्ली थोरै अलिकति रमाइलो होइन कुराहरू जोकहरू हुन्छ नि त्यो टाइपको जोक गर्ने उहाँको नेचरै छैन मैले चाहिँ हरिहर सरको चाहिँ नयाँ सो आउँदैछ भनेर हामी सुनेको थियौँ जसमा चाहिँ हाम्रो म्यामले तपाईँले डिरेक्ट गर्दै हुनुहुन्छ भनेर सुनेको थिएँ यो के हो अलिकति भन्नुहोस् न सो त्यो हरिहर अधिकारी सो यो चाहिँ वैशाख राजा आउँछ होला सायद त्यो डेट कन्फर्म गरिसकेका छैनौँ हामीले र त्यसको प्रिपरेसन भइरहेछ हजुरले नै डिरेक्ट गर्दै हुनुहुन्छ भन्ने सुनेको थियो हजुर पोस्ट प्रडक्सनको काम भइरहेछ हामी अहिले साथमा छौँ एउटा इस्यु यो पनि हो होइन टपिक्स यो पनि हो कि सो हाम्रो रिलिज हुँदैछ तपाईँहरू अहिले क्लोज हुनुको कारण यो एउटा सोले गर्दा पनि हो जस्तो मुन्द्रा कमेडी क्लबमा छौँ होइन लाइफमा हुन्छ नि त्यस्तो कुनै मोमेन्ट छ जस्तो एकदम कमेडी भएको अब कमेडी क्लबमा त आइरहेको छौँ त्यस्तो केही सेयर गर्नु मिल्छ भने मिल्छ कमेडी भएको क्लब चाहिँ कमेडी भएको मोमेन्ट चाहिँ अघि त्यहाँभित्र यस्तो एउटा मोमेन्ट यस्तो आयो कि एकदम अलिकति केही सेयर गर्नु त्योभन्दा अगाडि चाहिँ त्योभन्दा अगाडि पछाडि कुनै यो भित्रको त नभनौँ होइन किनभने
सिक्रेट नै राख्नु पर्छ हामीले हैन लिगेसी हुन्छ हजुर प्रोग्रामको यो प्रोग्राम बाहेक अरु लाइफमा घटेका फनी मोमेन्टहरु हुन्छ के देखेर चाहिँ हाँस उठ्छ के तपाईहरुलाई देखेर समझेर हुन्छ नि त्यस्तो त यादै हुँदैन भन्छ कमेडी नै भएको छैन तपाईहरुको लागि कमेडी भएको छ त्यही त्यही सोध्नु याद हुँदैन त्यो याद भएन अहिले रिसेन्टली चाहिँ त्यही हो हामी जब भित्र छिर्यो भित्रबाट चाहिँ एकदमै कमेडी नै कमेडीको माहौल थियो चाहिँ हाँस्यौँ धेरै आज यहाँ उनलाई चाहिँ रेडी भएर कुर्थामा एकदमै राम्री देख्नु भएको छ जहिले पनि कुर्था धेरै युज गर्नुहुन्छ म्याम हजुरले सो आज चाहिँ कतिको टाइम लाग्यो यहाँ आउनु कतिको एक्साइटेड हुनुहुन्थ्यो हरेक काम हरेक प्रोग्राम मेरो लागि हरेक इन्टरभ्यू म एक्साइटेडै हुन्छु होइन बोल्नको लागि कि आफ्नो तर्कहरू राख्नुको लागि र टाइम त्यति लागेन अब यहीँ आएर हल्का मेकअप सेटअप गरियो कपडा त घरबाटै लगाएर आएको केही पनि छैन त्यस्तो यति टाइम लाग्यो र फेरि मैले अर्को पनि सुन्दै तपाईँ बसेको भएर एउटा गीत पनि आएको थियो माइतीको भन्ने जुनमा तपाईँले एकदम राम्रो एक्टिङ गर्नुभएको थियो र अहिले मिलियन भ्युज पुगेको छ सो यसबारे पनि अलिकति भनिदिनुहोस् न अडियन्सलाई किन त्यो बारे हामीले कुरा गर्न पाएका थिएनौँ ए ओके राम्रो भयो जुन कन्सेप्टले चाहिँ बनाउनु भएको थियो बनाउन खोज्नु भएको थियो होइन धेरै नै राम्रो रेस्पोन्स आएको छ स्टोरी त्यही बेसको कुनै एक प्याटर्नको दर्शकहरूलाई जस्तो बाहिर बस्ने गाउँमा बस्ने उहाँहरूलाई चाहिँ मन छुने गीत बनेको छ भिडियो बनेको छ सबैले एप्रिसिएट गरिदिनु भएको छ यो भिडियोमा चाहिँ गरेको काममध्ये के फरक पाउनुभयो धेरैवटा म्युजिक भिडियो गर्नुभयो तपाईँ यो गीत चाहिँ अलिकति लामो समयपछि गर्नुभयो होइन त्यसमा फुल प्रेग्नेन्टको उसमा छु होइन त्यो जुन गेटअपमा म छु त्यो गेटअपमा अब फुल गीत छ त्यही एउटा नयाँपन हो र रुने धुने कराउने आफ्नो एक्ट देखाउने भनेको हरेक फर्ममा भइहाल्छ त्यो सर हजुरले हेर्नुभयो कि भएन त्यो गीत कसो लाग्यो हजुरलाई उहाँको एक्टिङ राम्रो पहिलेदेखि राम्रो थियो एक्टिङमा केही भन्ने कुरा ठाउँ नै छैन म जस्तो मान्छे जसको फिल्म फ्लप हुन्छ अर्को भजन केही आउँछ म्याम हजुरको हजुर डेफिनेटली आउँछ हामीले चाहिँ धेरै भजनहरू कलेक्ट गरिसकेका छौँ होइन बनाउनको लागि चाहिँ कन्टिन्यू हामी अब यही बेसलाई समातिसकेका छौँ यसलाई नै अगाडि बढाउने हाम्रो चाहिँ सोच छ ओके अलिकति अब फिल्मको कुराहरू आइरहँदाखेरि सँगै दुईजनाको फिल्मको तयारीहरू चाहिँ के भइरहेको छ अलिकति बोलेका चिजहरू जुन अनाउन्स गरेका चिजहरूलाई पहिला कम्प्लिट गरौँ भोजपुरी मुभीको लागि सुटिङको लागि जानु पनि भएको थियो होइन कस्तो रह्यो एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस् न हजुरको इन्डिया जर्नी हजुर एकदमै राम्रो मुम्बई जर्नी एकदमै राम्रो भयो एउटा भोजपुरीको एउटा लेभलको हिन्दी भोजपुरी होइन जहाँ त्यो हिन्दीमा पनि त्यसमा पनि हामीले ल्याङ्ग्वेजमा सुटिङ गरेका छौँ भोजपुरीमा पनि गरेका छौँ धेरै नै राम्रो भयो यहाँको भन्दा अलिकति डिफ्रेन्ट एक्सपिरियन्स नयाँ आर्टिस्टहरू नयाँ टिमसँग काम गर्नु तपाईँहरूको सहकारी होइन अहिले चाहिँ अडियन्सहरूले अब मिडियाहरूले चाहिँ यति रुचाउनु भएको छ हरेक कुरा फलो भइरहेको छ हजुरहरूको चस्मावाला फोटो पनि एकदमै भाइरल भएको थियो होइन अलिकति केही सेयर गरौँ त्यो त्यो कुरा चाहिँ रजतपथमा आउँदाखेरिको कुरा कामी सेयर गरौँ अहिलेसम्म ननिस्केको कुरा चाहिँ मुन्द्रेको कमेडी क्लबमा निस्केको छ चस्माबारे होइन त्यो चाहिँ हजुरहरूले दर्शकहरूले चाहिँ पुरै टेलिभिजनमै हेर्दाखेरि मजा आउँछ मैले भन्नु भन्दाखेरि पनि सरप्राइज दिन रेडी हुनुहुन्छ हजुर त्यसमा सरप्राइज छ इन्जोय गर्नुहुन्छ दर्शकहरूलाई अरू सरप्राइजहरू के हुनेछ हजुर बैशाखमा हुनेवाला छ नि सबै कुरा बैशाखमै हो प्रोग्राम हाम्रो स्टार्ट रिलिज हुँदैछ बैशाखमा त्यो एउटा सरप्राइज भइहाल्यो होइन एउटा हिरोइनले एक्सन कट गर्नु होइन अनि उहाँसँग जुन हल्लाहरू तपाईँहरूले देखिराख्नु भएको छ सुनिराख्नु भएको छ त्यो चिजलाई त्यो के अरे मिसाएर हेर्दाखेरि चाहिँ त्यो चाहिँ सरप्राइज हुनसक्छ यो प्रोग्राम अब तपाईँ ड्रेस भएपछि अब उहाँले होस्ट गर्दै हुनुहुन्छ गाली कति गर्नुभयो त एक्सन कट गर्दाखेरि हुन्छ नि हजुर गाली त मेरो डिक्सनेरीमै छैन होइन न मैले गाली खान्छु न म गर्छु ओके हरियर सरलाई सुन्न चाहे होइन उहाँ डिरेक्टर हुनुहुन्छ होइन उहाँको डिरेक्सनमा काम गर्न कतिको सजिलो कतिको गाह्रो भनौँ न उहाँको अर्को पाटो के देख्न पाउनुभयो तपाईँले निकालेको क्रिएटिभिटीको कुराहरू डेडिकेसनको कुराहरू हार्डवर्कको कुराहरू अरू के हुन्छ होइन यस्तो चिजहरू छ र काम गर्ने अब टेक्निक्सहरू अब अलिकति लार्जर थियो लार्जर देन लाइफ थियो एउटा इन्टरभ्यू गर्ने एउटा प्रोग्राम गर्ने पार्ट पनि लार्जर देन लाइफ थियो त्यसलाई राम्रोसँग सुट गरिरहेको छ राम्रो एम्बियन्समा खिचिरहेको छ र कन्टेन्टहरू राम्रो आएको छ गेस्टसँग हामीले एकदमै हाम्रो जति पनि गेस्टहरू हुन्छ उहाँहरूले अरूलाई सेयर नगर्ने कुराहरू सेयर गर्नुभएको छ हाम्रो सोमा नेताजी पनि आउनु भएको छ भन्ने सुनाइदियो हजुरले हामीले हेर्न त हेरेको थियौँ साडी लगाएर कुसमा
म अलिकति अलिकति नयाँ अवतारमै डिरेक्सन गरेर आएको थिएँ मैले यो प्रोग्रामको पुरै साडी लाएर मेकअप गरेर एक्सन कट गरेर आएको थिएँ झुटा बोलेको होइन तपाईँले प्रोग्राम गरेपछि थाहा पाउनु हरेक सरलाई सोध्न चाहे होइन मार्गदर्शन चलाउँदै हुनुहुन्थ्यो कान्तिपुरमा होइन अब हजुरको त्यहाँबाट एकदम फलोअर्सहरू पनि हुनुहुन्छ र एक दुईवटा अब हरियर सोमा जानुभयो तपाईँ है अब यो मार्गदर्शनमा चाहिँ ग्याप हो कि मार्गदर्शन प्रिपरेसनमा छ एचएसओ रिलिज भइसके पछाडि हामी अर्को धार्मिक सिरिजको प्रोजेक्ट छ र सँगसँगै मार्गदर्शन भनेको एउटा नर्मल टिभी मान्छे कुण्डली हेर्ने प्रोग्राम हो त्यसलाई हामीले कन्टिन्युटी दिन्छ ओके अब हरियर सोमा चाहिँ हाम्रो सेलिब्रिटीहरूको कुण्डली हेर्ने हो तपाईँले कुण्डली हेर्ने भएन के गर्ने ज्योतिषसँग उहाँले आफ्नो लाइफको कुराहरू सेयर गर्ने हो ओके तपाईँहरूको केमिस्ट्री एकदम रुचाइदिनु भएको छ दर्शकले होइन धेरै दर्शकको चाहना के छ भने हरिहर निताको विवाह भएको हेर्ने चाहना पनि छ होइन कमेन्ट पनि गरिराख्नु भएको छ तपाईँहरू दुईजनाको विवाह हुने सम्भावना चाहिँ कतिको छ सबैले चाहनुहुन्छ म त एप्रिसिएट गर्छु होइन मन गर्छु एकदमै खुसी लाग्छ तर मेरो मनको चाहना पनि हुनु पऱ्यो उहाँको मनको चाहना पनि हुनु चाहना जब मिट हुन्छ अहिलेसम्म चाहिँ मिलेको छैन मनको चाहना त्योसम्म त्यो लेभलसम्म सोचिया छ हल्ला यतिसम्म आइसकेको छ कि बैशाखमा हामीले खुसीको खबर अर्थात् हजुरहरूको बिहा भोज चाहिँ खान पाउने भन्ने होइन भयो भने राम्रो पाउने होइन सबैलाई बोलाउँला भयो भने ठिकै छ भन्नुहुन्छ हजुर हरिहर सरले के विषयमा यही हो त साँच्चीकै तिमार बाह्रकै हो त अब यस्तो छ एउटा द्वारलाई हामी सँगै हिँड्दैछौँ सँगै बस्दैछौँ भन्ने हजुरको कुरा एउटा साथीमा अथवा एउटा प्रोजेक्ट काम गर्ने पार्टनर प्रोजेक्ट पार्टनरमा लिमिटेड हुन्छ होइन हजुर त्योभन्दा माथि गएर हेर्नु पर्दाखेरि त्यसमा थुप्रै कुराहरू हुन्छन् अब त्यो बारेमा भन्न सकिँदैन अहिले केही पनि तपाईँको भविष्यवाणीले चाहिँ के भन्छ तपाईँहरू दुईजनाको विवाह हुन्छ कि हुँदैन यसको भविष्यवाणी गर्न चिन्ता भइरहेछ चिन्ता तिमी माया माया भन्छ के हो ओके थैंक यू सो मच थैंक यू थैंक यू अगाडि जाने यतादेखि जाने भित्र